मैले पर्सनली भेटेको छु नि निम्स दाइलाई ए अ उता हैन म्यारियट मा एबी नि निम्स दाइ हरामी निम्स दाइ त हरामी अब के भन्नु निम्स दाइ प्लुटो हैन निम्स दाइ चाहिँ भक्खर उसको भक्खर उले रेकर्ड त्यो टिबेट बाट त्यो फाइनल माउन्टेन क्लाइम गरेर नेपाल फर्स्ट टाइम आको फर्स्ट दिनमा चाहिँ उसको म्यारियट होटलमा एउटा पार्टी जस्तो थियो के जानु अगाडि हैन त्यो हैन फर्केर आएर रेकर्ड सेट गरेर ही वाज फुल सनबर्न्ड एन्ड एभ्रिथिङ अन द पार्टी समहाउ आई हैड अ फ्रेन्ड हु हैड कम फ्रम इन्डोनेसिया उसकोमा टिकट थियो अनि द टिकट भन्दा पनि पास थियो हैन लाइक त्यही बसिरहेको थियो नि त त्यो होटलमा अनि गयो क्या म पनि मलाई बोलायो साथी आइज भनेर म पनि गइदिएँ कि टक्कै मलाई थाहै थिएन निम्स दाइको एड त्यति बेला त्यो म्याग्निट्युड क्या अब के हो म्या नो रिसर्च नथिङ फ्री फुड फ्री ड्रिङ्क्स छ भनेर म त चल्दी हो टक्कै गएँ होइन फाटेको प्यान्ट स्यान्ट लगाएर त्यहाँ पुगेको त हाम्रो डिप्लोमेटहरू रहेछ डल्लै कहाँ देशहरूको फुल सुट बुट हो फर्मल इभेन्ट एन्ड आइएम लाइक आई सोड अप लाइक क्याजुअल फ्राइडे टाइप्स क्या अन्त टाइम कति भयो त्यो 30 मिनट भयो ए अन्त सुन्न क्याजुअल फ्राइडे त्यहाँ पुगे पार्टी 8 बजे निम्स दाइ इनोग्रेट 8 बजी हुन्छ भने हैन 9:30 भइसक्यो आएकै छैन निम्स दाइ हो चढ्दै थियो अहिले पनि हैन उलाई अब बाटोमा डिले भयो होला नि त मान्छेहरूले यताउता बोलाएर अन्त फाइनली बाई द टाइम हि ह्याड कम ज्याप भइसक्यो क्या म फ्री ड्रिङ्क्समा फेरि टप सेल्फ ड्रिङ्क्स क्या ब्रो हुन्छ नि ब्ल्याक लेबल स्याक लेबल सबै टप जति खायो नि हुन्छ निम्स दाइलाई फर्किँदै होइन खाएको म त फुल झ्याप भइसक्यो बाई द टाइम 9:30 केम अराउन्ड आई वाज ड्रङ्क एन्ड निम्स दाइ केम एन्ड एभ्रीवन लाइक स्ट्यान्डिङ ओभेसन क्या हलमा म पनि ब्याक सिटमा म र मेरो साथी अब थाहै छैन म एक्लर टाइप्स क्या अब निम्स दाइ आयो सबले खादा सादा चढायो म्यारियटको म्यानेजर स्यानेजर ओनर सब आएर लामो तमासा अन्त त्यहाँ निम्स दाइको स्पिच टाइम कि निम्स दाइले त्यस्तै लाइक मोटिभेटिङ खालको स्पिच नै दिएको थियो लाइक कुनै के आइ एम फ्रम अ हम्बल बिगिनिङ लाइक थ्याङ्क्स फर ह्याभिङ मी हियर ब्ला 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 द क्लिसेज हुन्छ नि लाइक अन्त लाइक म्यान कुनै के हामी नेपाली हिस्सेसँग हामीले चाहिँ पछाडि जय गोर्खा भनेर कराइदिएको साइलेन्ट हलमा चाहिँ एक्लर निम्स दाइले झन् एक्नोलेज ए भन्दै सबले मलाई ब्याक हेर्थ्यो कि म जय गोर्खा भनेर निम्स दाइले त्यही त एन्ड देन आफ्टर द्याट माई फ्रेन्ड वाज लाइक प्लिज मलाई निम्स दाइसँग फोटो खिच्नु मन छ एउटा टाइप्स क्या अब हुन्छ ह्याप होइन ए हो म भनिदिन्छु नि चिनेको पनि छैन त्यहाँ पुरा डिप्लोमेटहरूले हातसाथ मिलाएर चान्सै दिएको छैन निम्स दाइ भेट्ने म चाहिँ एक्सक्युज मी भन्दै निम्स दाइले टक्क हेऱ्यो कि प्लिज हेर्नुहोस् न मेरो हामी लाइक एभरेज पिपल टाइप्स आई से समथिङ लाइक द्याट लाइक क्यान वी अल्सो लाइक टेक अ पिक्चर समथिङ झ्यापमा त मुखबाट के निस्किन्छन् होइन क्यान यु प्लिज टेक अ पिक्चर यस्तो मलाई हेऱ्यो कि माथि ओके आइल बी राइट देयर विच टेबल भनेर ए ओके आइल बी राइट देयर टक्कै आइल बी राइट देयर भनेर यस्तो हेऱ्यो कि मेरो साथीलाई टक्कै देखेँ कि ए आइल बी राइट देयर मलाई चाहिँ पत्ता थिएन कि त्यो साथीको हेरौँ त कि मेरो साथी टक्कै देख्यो यस्तो निम्स दाइले म त्यहाँ आउँदैछु भाइ जान्दै गरेर टक्कै मैले मेरो साथीलाई टक्कै भने ओ आउँदैछ निम्स दाइ मैले भनिदिएको छु टक्कै गयो है टक्कै बसिरहेको थियो टक्कै निम्स दाइ खोज्दै कुन टेबल थियो कि टक्कै एभ्री जेन्टलम्यान हुन्छ नि ए गुड टाइम्स एभ्रिथिङ इज ओके ड्या थ्याङ्क यू हाम्रो साथीले एन्ड चाहिँ टक्कै मैले टक्कै के भन्छ फोटो एउटा टक्कै म खिचिदिन्छु अब नर्मली होइन कियानो रिभ्सहरू त माथि छोड्दैन पनि यता निम्स दाइ त आम्बो अब लाइक ए निम्स दाइ के हो माम्स त ठिकै छ होइन निम्स दाइ त हो त्यति बेला इफ आई वाज होइन मेरो बुढी दिन्थ्यो होला निम्स दाइलाई म्यारिड बुढी हुन्छ प्लिज तपाईँ यु डिजर्भ इट म्यान अब अहिले भएको भए त्यति बेला त चिनेको पनि थिएन होइन खोइ हो खालको क्या अहिले भए त म्या हुन्छ नि लु मेरो बोजू नै लोक खालको क्या निम्स दाइ मेरो बोजू नै लानुहोस् प्लिज खालको एनिवे अन्त त्यस्तो भइदियो अन्त